Sanırım şu işin bir bakan. Yine mağın bana, çımala. Ben de dik, ben de kovan tuttu ve giyik. Ben de dik, bir sebeba toyare. Dela, ben de dik, yuma yüzüm diye gewa. Dede o dik, cümbala. Maramın önüne, inkabane, Jesu yaramıyor. Müzik. खर्च गरेर उहाँको निम्ति आज यस पोखरिनीमा अनि सँगै नेम्बर रिम्पोछे दशौँ अवतार पाल्नु भएर उद्घाटन हुनुभयो। यस साङ्गाक्षुलिङ गुम्बाको प्राङ्गणमा आज यस साङ्गाक्षुलिङ गुम्बाको प्राङ्गणमा सबै पाहुनाहरू टाढा टाढादेखि आइपुग्नु भएको छ। हाम्रो वरिष्ठ उपाध्यक्ष सिन्धुपाल्चो शेर्पासँग उपाध्यक्ष पनि आउनुभएको छ, हाम्रो सिन्धुपाल्चो शेर्पा समाजको अध्यक्ष पनि आउनुभएको छ र म यस साङ्गाक्षुलिङको वर्तमान भर्खरै अध्यक्ष हुनाले मैले भन्नु पर्दाखेरि हाम्रो यहाँ शेर्पाहरूमा लगभग सल्लाहकार खर्च मात्रै छन्। त्यस साथसाथै आज कार्यक्रम लगभग लगभग अन्तको हुँदैछन्, त्यस कारणले अब पाहुना महानुभावहरूलाई के कसो भयो जस्तै भए पनि राम्रै भयो जो लाग्यो छु। र यहाँ जिन्दगले जति नै आज यहाँ हाम्रो चार ओख्रिनी लाङ्गर चाहिँ एक र भटनाम लाङ गाविस वार्ड नाम पाँच, ज्यामेरे वार्ड नाम सात मुलखर्ग, सिङ्गबल वार्ड नाम नौ, के अरे सिङ्गबल काफ्रे, त्यसै गरी स्याउले पाँच, फुसेरे गोल्चे सात, सिन्दुर्चे जहाँ हाम्रो शेर्पा गाउँहरू यति छन्। त्यस कारणले यही सबभन्दा हामी सबै आज यस रिम्पोछे पाल्नु भएर हाम्रो शेर्पाहरूको पनि अलिकति गौरव भएको छु। म सोधेर मेरो मन्तव्य यही राख्छु, धन्यवाद। उपमेयको चाहिँ वाचन गर्ने अनि पर्चाकाञ्चन गर्ने अनि यहाँ जति पनि कार्यहरूमा सञ्चालित खर्चको लागि रिम्पोछेको पाउनेबाट हामीलाई यहाँ केही रकम हामीले गनेको छैन। तपाईँ हामीले सबैले रिम्पोछेको ढुङमा चढाएको पैसा
हाम्रै गोपामा अनि उहाँको भनेर आशीर्वाद सहित हामीलाई प्रदान गर्नुभएको छ धन्यवाद म सिन्धुपाल्चोक जिल्लामा आज यो चाँचु छोटेन लङ्गरिया गाविस आठमा एकमा यो चाँचु छोटेन साँसी गरेको उद्घाटन भनौँ या हाम्रो भाषामा चाहिँ हाम्रो भाषामा चाहिँ रम्ने भनिन्छ उहाँले चाहिँ कार पठाएको थियो त्यहाँ यो चाँचु छोटेनको झिन्डक तिम्बा सेवाले त्यसैले म आएको र आज धेरै राम्रो भयो धेरै खुसी लाग्यो धेरै धेरै खुसी लाग्यो अब तपाईँको यहाँ चाहिँ निम्बा ढुङ्गुच्छले चाहिँ रम्ने गरेर यति लामा चाहिँ पालन भएर यहाँ एकदम राम्रो उहाँले चाहिँ हाम्रो यो चाहिँ छोर्देन साँसी गर्ने यहाँ चाहिँ उहाँ पेम्बा शेर्पाको परिवारले म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो हाम्रो परम्परा भाषा लिपि सांस्कृतिक धार्मिकलाई जोगाउने भन्ने नि यसै हो यसैले म अब तपाईँको मत मन्त्रीहरूलाई चाहिँ राम्रो गराएर चाहिँ संरक्षण गराएर एक एक आवासमा यसरी राम्रो ल्यायो भनेदेखि हाम्रो जहिले पनि यो रहिरहने चिजहरू संस्कृतिमा रहिरहने चिज भएको हुनाले देशमा एउटा राज्यकै गाना जस्तो यो पर्यटन क्षेत्र आउँदा पनि राम्रो यो त्यही मात्र नभएर अहिले यो ओखलिने गाविसमा एउटा धार्मिक क्षेत्रको हिसाबले हेर्नु भने अहिले भर्खरै मानी र चाहिँ गुम्बा मतमन्दिरहरू पनि बनिरहेछ फेरि पनि अहिले पल्लोमा बनिरहेको रहेछ पल्लोमा एउटा बुद्धको मूर्ति आठ जन्स चाहिँ 17-18 फिट 37 फिटको कुरा 35 फिटको कुरा उहाँले चाहिँ अहिले निर्माण गर्दै रहेछ एउटा चाहिँ उहाँको यो गाउँमा त्यही एउटा चाहिँ म खुसी लाग्यो उहाँले म यसै गरेर माथि सबैले यसै गरेर गरोस् भन्ने मलाई म मेरो तर्फबाट उहाँले पनि धेरै धेरै शुभकामना छ धेरै राम्रो लाग्यो यो मत मन्दिर एउटा धर्म कर्ममा ध्यान पुर्याएर एक अर्कालाई चाहिँ जोस हुने संस्कृतिले बचाउने भनेपछि यस्तो कुरोहरू भनेको मान्छे सबैले आउँदैन सबैको दिलमा आउँदैन तर उहाँहरूको विचार राम्रो भएको हुनाले धेरै खुसी लाग्यो उहाँले धेरै धेरै धन्यवाद शुभकामना
Yes, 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 yes